गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटीका अध्यक्ष बुद्ध तामाङले आज एक प्रेस विज्ञप्ति जारी गर्दै कालेबुङका विधायक रुदेन सादा लेप्चाले जिल्ला परिषद अनि त्रिस्तरीय पञ्चायत चुनाव उठाएको मुद्दाबारे प्रतिक्रिया दिँदै भने 2007 गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्याण्डको नाममा फर्जी आन्दोलनको सुरुवात गरेका थिए। 2009 अनि 2010 जुन रेलीवारी 24 नम्बर समष्टिमा 15 घर 3 गाडी अनि 2 बाइक जलाएका थिए। त्यस समय रुदेन सादा लेप्चाले विमल गुरुङलाई खुसी पार्नका निम्ति यस काण्डको अगुवाई गरेका थिए। 6 अनुसूचीलाई बिगार्नका निम्ति रचिएको फर्जी आन्दोलनमा रुदेन सादा लेप्चाले आफ्नो अहम भूमिका निभाएका थिए। संस्थापक अध्यक्ष सुभाष घिसिङको आदेशलाई सिरोपर गरेर हामी चुप बसेका थियौँ। वर्तमान समय कालेबुङ विधानसभा क्षेत्रबाट विधायकको रूपमा चयन भएर रुदेन सादा लेप्चाले कालेबुङ जिल्लालाई जिल्ला परिषद हुनुपर्छ भनेर आफ्नो माग राखेका छन्। यसको हामी कठोर शब्दमा विरोध गर्दछौँ भनी बताएका छन्। नमस्कार, जय गोर्खा। म बुद्ध तामाङ, गोर्खा नेसनल युथ फ्रन्ट कालिम्पोङ ब्रान्चको तर्फबाट आज यो सोसियल मिडियाको माध्यमद्वारा किन आउनु पर्यो भन्दा, केही दिन अगाडि मात्र वर्तमान कालिम्पोङका विधायक रुदेन सादा लेप्चाज्यूले जुन प्रकारको यो जिल्ला परिषद 3-tier इलेक्सन जिल्ला परिषद भन्दैछ र यसको लागि म के भन्न चाहन्छु भन्दाखेरि 2007 उसो गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा गोर्खाल्यान्डको एउटा फर्जी एउटा गोर्खाल्यान्ड आन्दोलन चड्क्यो। चड्केर गइसकेपछि 2009 10 जुनको दिन जुन प्रकारले रेलीवारी 24 नम्बर समष्टिमा 15 घर 3 गाडी 2 बाइक जलेको छ, यति बेला गोर्खाल्यान्डको आन्दोलन गोर्खाल्यान्ड ल्याउँछै ल्याउँछु नाच्दै गाउँदै हामी गोर्खाल्यान्ड ल्याउँछु भनेर विमल गुरुङ पन्थीको यो रेलीवारीको नेतृत्व रुदेन सादा लेप्चाज्यूले गर्नुभएको थियो र त्यति बेला 2009 10 जुनको दिन मेरो घर पनि एकदमै हाम्रो जति पनि युवा जमातहरूलाई मद पान खुवाएर जनसभामा जाउँ भनेर हाम्रो घरहरू 15 घर रेलीवारीको आँकडा मात्रै भनेको, किनभने उहाँको नेतृत्वमा भएको कुरो 15 घर जल्यो भनेदेखिलाई त्यो हामीले घर जल्दा सिक्स सेड्युलको मुद्दाप्रति हामी अटल थियौँ। सिक्स सेड्युललाई फुल एन्ड फाइनल सेटलमेन्ट भएर दार्जिलिङ पहाडमा लागू हुने समयमा सिक्स सेड्युलको विरुद्ध फर्जी गोर्खाल्यान्डको आन्दोलन यो प्रकारले चड्कायो भनेदेखि त्यति बेलाको गोर्खाल्यान्डको आन्दोलन भनेर चड्किएको आन्दोलनमा 15 घरको यहाँ रिपोर्ट छ। स्वयं म आफै बुद्ध तामाङ, नरबहादुर छेत्री, ओम प्रकाश, कमल कटुवाल, सन्त कटुवाल, पास्कल लेप्चा गरेर यहाँनिर हाम्रो 15 जुन चाहिँ सनम तामाङ नेमोङ अनि अर्जुन तामाङ यस्तै प्रकारको भिक्टिमाइज थुप्रो छ, बहुत छ, यहाँ लिस्टै छ। यो लिस्ट एक दिन म ओपन गर्छौँ प्रसाद मगर, यहाँ डल्लै छ नि, यहाँ डल्लै छ। र यसो र त्यो समयमा यस्तो प्रकारले यो घरहरू जलेको थियो। यो घर जल्नुको पछाडि कारण के थियो भन्दाखेरि उहाँ चाहिँ विमल गुरुङको नजिक पुग्नुको लागि, विमल गुरुङको विश्वासी बन्नुको लागि यहाँनिर जिएनएलए पक्षमा जतिजना सिक्स सेड्युलको पक्षमा मान्छे छ उहाँहरूको घरहरू जलाइएको। र हामी किन चुप लागि बस्यौँ भन्दाखेरि गोर्खाल्यान्डको आन्दोलन हो र गोर्खाल्यान्ड पक्कै नै ल्याउँछ होला भनेर हामीहरूले हाम्रो गोर्खापिता श्रीमान हाम्रो त्यति बेला वर्तमान त्यही समयको हाम्रो अध्यक्ष सुभाष घिसिङ आपाले बाटो छोडिदिनु भन्दा हामीले छोडेको मात्र हो। आज आएर रुदेन सादा लेप्चाले गोर्खाल्यान्डको निम्ति 15 घर जल्यो, यहाँ नामसहित मैले भनिदिएको छु भने, आज आएर 2022 ऊ एउटा विधायकको पदमा बसिसकेपछि, कालिम्पोङको विधायक भइसकेपछि उसले जिल्ला परिषदलाई कालिम्पोङमा भित्राउनु भनेको 80 दशक अगाडि 1988 22 अगस्तमा जुन दार्जिलिङ गोर्खा हिल काउन्सिल अकाउन्ट भयो भनेदेखि त्योभन्दा अगाडि जुन चाहिँ एउटा जिल्ला परिषद थियो हाम्रो एउटा गोर्खाको धरताल गोर्खा हिल भनेर
गोरखा हिल भनेर भारतको एउटा संविधान भित्र पनि गोरखा जातिको हिल भूभाग भनेर अन्तर्भुक्त गरेको चीजलाई आज आएर यो जुन चाहिँ थ्रीटार जिल्ला परिषद चुनाव भनेर यहाँनिर संविधान संशोधन गर्नुपर्छ भनेर आर्टिकल 43M लाई यहाँनिर मसाउने मेलो यसलाई डिजर्ब गर्ने मेलो गोरखा जातिले 1986 र 87 28 महिनाको आन्दोलनको प्राप्ति भएको गोरखा हिल भनेर एउटा हिल काउन्सिल थियो त्यो चीजको एउटा संवैधानिक एउटा व्यवस्थालाई पनि यो खारिज गर्ने एउटा षड्यन्त्र बङ्गालदेखि चलेर आएको षड्यन्त्रमा पारेर यहाँ गोरखा जातिलाई गोरखा जातिको जुन एउटा हाम्रो किपटलाई धरातललाई अब बङ्गालकै दस्तावेजभित्र पुर्याउनु जाँदैछ यसमा जुन चाहिँ कालिम्पोङको जति पनि जनता पक्षमा यो जुन जिल्ला परिषद चुनाव यो राखिदिएको छु तपाईँहरूको इच्छा हो भनेर तपाईँ रुदेन सादा लेप्चाज्यूले भन्नुभएको छ यसको निम्ति हामी हर हर कदममा हामी हर शब्दमा हामी भन्छौँ जिल्ला परिषद भएको खण्डमा यो जग्गामा अशान्ति हुन्छ जिल्ला परिषद हामीले 1988 अगाडि नै थियो त्यो कुरोलाई हामीले जिल्ला परिषद चाहिँदैन भनेर थ्रिटायर इलेक्सन चाहिँदैन भनेर अपग्रेड त्यसलाई दार्जिलिङ गोर्खा हिल काउन्सिल एउटा दार्जिलिङ हिललाई तिनवटा थुमलाई दार्जिलिङ कर्सियङ कालिम्पोङ तिनवटा थुम गरेर कुरोलाई हामीले जिल्ला परिषद चाहिँदैन भनेर थ्रिटायर इलेक्सन चाहिँदैन भनेर अपग्रेड त्यसलाई दार्जिलिङ गोर्खा हिल काउन्सिल एउटा दार्जिलिङ हिललाई तिनवटा थुमलाई दार्जिलिङ कर्सियङ कालिम्पोङ तिनवटा थुम गरेर दार्जिलिङ गोर्खा हिल काउन्सिल अग्रिमेन्ट भएको हो र यसमा हामी यो कुरोलाई हामी मान्दैनौँ यो कुरोलाई हामी सरासर हामी विरोध गर्छौँ यो कुरोलाई यो जिल्ला परिषदलाई जिल्ला परिषद भनेको कुरो यो हाम्रो गोर्खा गोर्खा जातिलाई मसाउनुको निम्ति यहाँनिर ठुलो षड्यन्त्र बुनेर आएको छ अहिलेको वर्तमान जति पनि हेर्नुहोस् हाम्रो पार्टी भनेर अजय एडवर्डको पार्टी जन्मियो त्यस्तै गरेर प्रजातान्त्रिक त्यस्तै गरेर विमलपन्थी 2007 नै जन्मेको तर आज हेर्नुहोस् के चाहिँ उपलब्धि ल्यायो त दार्जिलिङ गोर्खा हिल काउन्सिल भन्दा ठुलो चिज कुनै पार्टीले ल्याएको छैन र हाम्रो आपा गोर्खा पिता श्रीमान सुभाष घिसिङज्यूले त दार्जिलिङ गोर्खा हिल काउन्सिलको प्लेटफर्ममा बसेरै पनि 15 शासन प्रणाली चलाएर त्यसकै माध्यममा नयाँ काउन्सिल अन्डर 6 आर्टिकल 42 एउटा भारतको एउटा संविधानभित्र भारतवर्षको गोर्खाहरूलाई संविधानभित्र यो भूभागलाई नै गाबु भनेर उहाँले एउटा गोर्खाल्यान्ड प्रति लम्किने चढ्ने एउटा खुड्किलो 6 माध्यम अगाडि बढाएर लगेको थियो यसलाई विरोध भयो तर विरोध भएर आज फेरि त्यत्रो 15 घर जल्यो त्यत्रो वृद्ध अवस्थाको मान्छे जुन चाहिँ सनम तामाङ जस्तो माथि त्यस्तो सिधा मान्छेमाथि हमला गर्यो युवा जमातलाई मदपान खुवाएर जुन चाहिँ जनसभा भनेर ढाँटेर लगेर अर्काको घर जलाउनु अर्कालाई कुटाउनु पिटाउनु यस्तो ठुलो षड्यन्त्र बाडो अब हाम्रो गोर्खा जाति मुक्त पाउनुपर्छ मुक्ति हुनुपर्छ हामी योदेखि उठेर काम गर्नुपर्छ यस्तो जुन चाहिँ यो षड्यन्त्रपूर्वक ढङ्गमा दार्जिलिङ पहाडलाई छिन्न भिन्न गर्ने षड्यन्त्रदेखि यो नेताहरूदेखि होसियार हुनुपर्छ सबै एउटा के हो भने आज बङ्गालपन्थी सब लिडरसिपहरू मात्रै छ यहाँ गोर्खापति हामी गोर्खाको एउटा माटो र गोर्खाको मुद्दा संस्कृति संस्कार भाषा वेशभूषा चिनारी होस् हाम्रो धरातल होस् गोर्खा जातिको आफ्नो एउटा किपट होस् भन्ने चाहन्छौँ र यस्तो लिडरहरूसँग होसियार बस्नुपर्छ पहाडको जनता पहाड तराई डुवर्स भारतभरि छरेर बसेको गोर्खाहरूले यो कुरोमा थ्रिटायर इलेक्सन भन्दैछ बल्ल बल्ल अपग्रेड भएको चिज दार्जिलिङ गोर्खा हिल काउन्सिल त्यही नै आज वर्तमान चलिराखेको छ त्यसकै बजेट आइराखेको छ आज हेर्नुहोस् लेह र लद्दाखमा पनि लद्दाख काउन्सिल भनेर चल्दै गरेको लद्दाख काउन्सिललाई अपग्रेड गरेर त्यो जग्गामा युटी दियो भनेदेखि आज वर्तमान भारतको केन्द्र सरकारले दार्जिलिङ पहाडको निम्ति पिपिएस भनेर एउटा पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि दिल्लीको सरकार तयारी छ बिजेपी